अच्छा जी जी यहाँ अगाडि बस्नुहोस् न माइनोरिटी कम्युनिटी बुद्धिस्ट और क्रिस्चियन बुक्स लाओ हैं इसको बोलो तो काट देने भूपेन छेत्रीको आमा हो शहीद हुने भर्खर उहाँलाई यहाँ राख्नु त। अरे नमस्कार बहिनी आउनुहोस् भैया छोडेन हजुर रेस्टलाई चाहिँ गरेर हामी एकछिन भारत माता की प्रेसको साथीहरू एकछिन बस्नु किनभने प्रेसको उहाँहरूले अलग्गै ब्रिफिङ गर्नुहुन्छ अनि बसेरै लिने है अहिले प्रेसको साथीहरू एकछिन बस्नुभयो भने पछाडिको पिछु देखाउनु उचित होइन प्रेसलाई चाहिँ फ्री गरिदिनु न हामी चाहिँ गरिहाल्छौँ प्रेस गरेर बादमा आएर समय लाग्छ यहीँ राखिराख्नु राइफलहरू यहीँ राख्नु तपाईँ हेम दाजु रेकर्ड गर्नु ल मामा राख्दैन म बस्छु ल म त छिट्टो बस्नु हरेक नमस्कार चलिए जोंदा आप सब प्रेस के मित्रों का मैं स्वागत करता हूं कालिंगपुर की इस धरती पे और जैसा कि मतलब पूरे बंगाल के लिए और विशेष करके नॉर्थ बंगाल के लिए ये एक बड़ा गर्व का विषय है कि इस बार जो है मोदी जी के गवर्नमेंट के अंदर में नॉर्थ बंगाल के दो हमारे सांसद निशित परमानिक जी और आदरणीय जोन बारला जी दो नॉर्थ बंगाल से कैबिनेट मंत्री बने हैं। ये अपने आप में एक ऐतिहासिक है। हम सब जानते हैं नॉर्थ बंगाल में जो पोटेंशियल है, जो क्षमता है, उसके हिसाब से नॉर्थ बंगाल का विकास नहीं हुआ। मैं उन तथ्यों पे आज नहीं जाऊंगा, क्यों नहीं हुआ, क्या कारण से नहीं हुआ, वो कभी बाद में बात करेंगे। लेकिन कुल मिला के नॉर्थ बंगाल को जो पहचान मिलनी चाहिए या उसका जो विकास होना चाहिए था वो नहीं हुआ और हमारे लिए ये गर्व का विषय है और हमारी बहुत अपेक्षाएं भी है दोनों मंत्रियों से कि आप दोनों के मतलब मंत्री बनने से नॉर्थ बंगाल बहुत तेजी से विकास करेगा
और जैसे ही वो मंत्री पद का उन्होंने शपथ लिया, उसके बाद पार्लियामेंट था और पार्लियामेंट के तुरंत बाद हम सब लोग अपने क्षेत्र में आए हैं। और जॉन बारला जी का मैं विशेष आभारी हूँ कि उन्होंने जो है सबसे पहले धरती में जो है पैर रखने का काम फ्लाइट से उतरते दार्जिलिंग की धरती को किया, इसलिए भी मैं विशेष आभार उनका व्यक्त करता हूँ। और ये एक जन आशीर्वाद कार्यक्रम है। हम जनता के बीच गांव में, शहरों में जा कर के जनता को धन्यवाद करना चाहते हैं कि आपने भारतीय जनता पार्टी नरेंद्र भाई मोदी जी के ऊपर में विश्वास रखा। उस विश्वास से ही जो है मोदी जी की दूसरी बार सरकार बनी और 21 में भी यहाँ की जनता ने बहुत सहयोग किया। उसके लिए हम उन सबको धन्यवाद भी कहने के लिए आए हैं। और उसके अलावा जो है आप देखेंगे हम 75वें स्वतंत्रता दिवस मना रहे हैं, यानी पूरा भारत एक अमृत महोत्सव मना रहा है। अमृत महोत्सव क्योंकि 75 साल भारत को आजादी के हो रहे हैं और इस आजादी पाने के लिए हजारों लाखों लोगों ने अपनी त्याग, तपस्या, बलिदान और कुर्बानी दी है। हमें बहुत गर्व होता है। बिंगे गोरखा भी मुझे बहुत अपने आप को गर्व महसूस होता है कि जंगबीर सापकोटा और जो है ऐसे हमारे स्वतंत्रता सेनानी हुए, दल बहादुर गिरी जी और मतलब उन सब के त्याग, तपस्या, बलिदान की वजह से आज हमको ये आज़ादी मिली है। पूरे साल भर हम इस उत्सव को मनाएंगे। और बस मैं अपनी बात को यही समाप्त करते हुए जॉन बारला जी से निवेदन करता हूं कि वो कालिम्पोंग की धरती में आए हैं, वो प्रेस के माध्यम से कालिम्पोंग की जनता को संबोधित करें। और उससे पहले मैं आपके माध्यम से एक विषय और भी रख रहा हूँ। आज मेरा शाम को एक कार्यक्रम है और एक कालिम्पोंग की जनता के लिए एक खुशी की खबर भी है कि आज कालिम्पोंग में जो है आधार कार्ड बनाने का सेंटर का आज उद्घाटन भी हो रहा है। और हमारे यहाँ क्षेत्र में सिंखोना बगान में या बन बस्ती में रहने वाले चाय बगान कुछ थोड़े हैं, तो वहाँ के लोगों की बहुत बड़ी ये समस्या थी आधार कार्ड बनाना भी था, संशोधन भी करना था। बहुत लंबे लाइन में खड़ा होना पड़ता था उनको और उसकी वजह से बहुत समस्या थी। कई लोगों ने मुझे ये विषय रखा था, तो मैं शुक्रिया अदा करता हूँ भारत सरकार का, मोदी जी का, और भारत सरकार की तरफ से ये सेंटर खोला जा रहा है। आज जो है कालिम्पोंग का उद्घाटन है और 10 दिन के अंदर अंदर दार्जिलिंग में भी खुलने जा रहा है और 2-4 महीने पहले ही सिलीगुड़ी की जो है केंद्र की स्थापना हो चुकी है। सो ये भी अपने आप में हम सब के लिए अच्छी खबर है। सो मैं जोनदा से निवेदन करता हूँ, अपने कुछ संबोधन करेंगे प्रेस के माध्यम से कालिम्पोंग की जनता को, और हमारे प्रेस के साथियों को अगर आपके मन में कोई सवाल है, प्रश्न है, तो लास्ट में फिर उसको। नमस्कार। आज पहली बार हम दार्जिलिंग डिस्ट्रिक्ट एवं कालिम्पोंग क्षेत्र में पहली बार आज कदम रख रहे हैं और मुझे बहुत खुशी हो रही है। मलाई धेरै नै खुशी छ आज जो यहाँ आएर यो शहीद सम्मान यात्रामा हाम्रो वीर पुरुष शहीदलाई सम्मान गर्नुको लागि मलाई यो जो आएर मैले गरेँ, मलाई साह्रै नै आनन्द मैले पाएँ र मलाई यही भन्नु छ, भारत सरकारले हामीलाई दायित्व दिएको छ। इतिहासमा पहिली पल्ट नर्थ बङ्गाल भनौँ, पहिलोपल्ट नै यो दायित्व पाएको छु र धेरै डुवर्स र तराईको र पहाडको जनताले आशीर्वाद दिएको छ। 2019मा पनि दिएको छ, 2021मा पनि दिनु भयो। म यही चाहन्छु जति पनि केन्द्र सरकारको योजनाहरू छ, हुनु त बहुत पहिला हुनु काम थियो, तर वर्तमान सरकारले बहुतवटा बाधा गर्दैछ, त्यसको कारणले हामी यो व्यवस्थाहरू पुर्याउन सकेको छैन। तर हामी लागि परेको छौँ। दुई भाइ हामी धेरै समस्या छ, पहाड डुवर्स तराईको, चाहे चाय बगानको मजदुर भनौँ, चाहे सिन्कोनाको भनौँ, यो क्षेत्रमा बसोबास गर्ने हाम्रो हमेसा केन्द्रबाट
धेरै कुरो पाउने चिजहरू हाम्रो पाएका छैन र हाम्रो जुन दायित्व दिएको छ अहिले मलाई यही काम गर्नु छ। यो क्षेत्रमा जति पनि भारत सरकारले योजना बनाएको छ त्यो घर घर पुगाउने नै हाम्रो उद्देश्य छ र आज यत्रो ठुलो दायित्व पनि दिएको छ। माइनोरिटी कमिटी यहाँ हाम्रो बुद्धिस्टहरू भाइहरू छ, हाम्रो क्रिस्चियन भाइहरू छ, मुस्लिम भाइहरू छ, फारसीहरू छ, जैनहरू छ, धेरै। तर केन्द्र सरकारले बनाइरहेछ योजना, तर यो योजना जुन प्रकारका अवेरनेस क्याम्प हुनु पर्यो, जनता निरी जानु पर्थ्यो, योजना घर घर तक पुग्नु पर्थ्यो, तर यो केन्द्र सरकारको जो अलगै जो योजना छ त्यो योजना पनि हामीले पाएका छैनौँ र हाम्रो उद्देश्य छ यो क्षेत्रको विकास गर्नको लागि। त्यसकारणले हामीलाई पहिलोपल्ट जुन हाम्रो प्रधानमन्त्रीले आशीर्वाद दिएको छ त्यो लिएर नै हामी आज आएको छौँ र भोलिको दिनमा यहाँको जति पनि समुदाय छ सबै मिलेर केन्द्र सरकारको जति पनि योजनाहरू छ यो योजना हामी आजको दिनमा हामी आमा बाउको भरोसामा मात्रै आफ्नो छोराछोरीलाई पढाउनु लेखाउनुमा भरोसा गर्छौँ। तर केन्द्र सरकार राज्य सरकारले बहुत कुरो गर्नुपर्छ, तर केन्द्र सरकारले पनि चाहँदैछ कि केही गरौँ भनेर, तर राज्य सरकारले कई जग्गा कोअपरेसन गरेछ, आज थोप्नेवाला काम गर्दैछ, जबरजस्ती बङ्गलामा थोप्ने, यस्तो धेरै कुरो छ। भन्नु त धेरै कुरो थियो, तर आज पहिलोपल्ट तपाईँहरू भेट भयो। म यही भन्नु चाहन्छु केन्द्र सरकारले धेरै योजनाहरू बनाएछ। यो भोलिको दिनमा हामी दुई भाइ हाम्रो यहाँ निरज जिम्बा पनि छ, केन्द्र भोलिको दिनमा हामी केन्द्र सरकारसित बसेर हाम्रो पुरा टिम बसेर यहाँ जति एमएलए छ जति एमपी छ सबै बसेर हाम्रो नर्थ बेङ्गललाई कसरी डेभलपमेन्ट, धेरै कुरो छ, कतिवटा यहाँ म त्यो कुराहरू भन्नु सक्दिनँ। भोलिको दिनमा हाम्रो त्रिपक्ष वार्ता पनि हुनेवाला छ हैन। दुई भाइ मिलेर हामी जति सक्दो यहाँको समस्या लिएर हामी हर समय संसदमा कुराहरू उठाइराखेको छौँ। भोलिको दिन अवश्य नै हाम्रो यो समस्याको समाधान हाम्रो प्रधानमन्त्रीका हातबाट नै हुन्छ और मलाई लाग्दैन वर्तमान सरकारले हाम्रो यहाँको समस्या समाधान गर्न सक्छ र यही आशा र भरोसा छ हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीले नै हाम्रो आशा र पूरा गर्नु सक्छ। यही विश्वासको साथमा तपाईँहरूसित भेट गर्नु। प्रश्न बालाजी तपाईँलाई सबभन्दा पहिला त धन्यवाद, किनभने तपाईँले नेपालीमा मजाले आफ्नो कुरा राखिदिनु भयो है। एउटा चाहिँ के छ भने तपाईँको मान्छे उत्तर बङ्गालको है, उत्तर बङ्गाल राज्य विष्टको बङ्गाल अधीनस्थ पिपिएस दुईजना एकसाथ यहाँ उपस्थित हुनुभयो र दिनु खोज्नु भएको सन्देश के होला? हेर्नु, यो जनताको आवाज हामीलाई जहाँ जहाँ पुर्याउनु थियो हामीले पुरा समयको इन्तजार गर्नुपर्छ, धीरज गर्नुपर्छ। जब जुन वादा हाम्रो बिजेपी सरकार एवं प्रधानमन्त्रीले जुन वादा गर्छ, हाम्रो गृहमन्त्रीले जुन वादा गरेको छ, जुन वादा गरेको छ मेनिफेस्टोमा ल्याएको छ त्यो वादा पुरा भएको छ। बस हामीलाई धीरज राख्नुपर्छ, इन्तजार गर्नुपर्छ। अवश्य एक दिन न एक दिन हाम्रो लक्ष्य पुरा हुन्छ। कहिलेसम्म यो त कुनै गोर्खाहरूको लागि लेखेको मेनिफेस्टो कुरा के पुरा भयो बताइदिनुहोस्। समय आउँछ, त्यसको लागि समय आउँछ। हामी अवश्य नै लागि परेको छौँ। हामी संसदमा गएर त पछाडि जति पनि यति बेला संसद पठाएको थियौँ सबै पछाडि गएर सुत्नु मात्रै जान्छ। तर हामी त जति पनि समय पाए पनि कुनै मन्त्रीसित भएछ, चाहे प्रधानमन्त्री भनौँ राष्ट्रपति भनौँ, हामी लागि परेको छौँ। तर त्यही हो, अब तपाईँलाई थाहै छ पश्चिम बङ्गालको सरकार कुन प्रकारको जय गोर्खा जय श्रीराम भन्नु पहिला अगाडि पछाडि हेर्नुपर्छ, यस्तो दिन आएको छ। मतलब आजादीको दिन पता नै हामी यो देशमा आजाद छु कि छैन जस्तो पनि लाग्छ कहिले कहिले। तर भनाइ छ कि बैठकमा त धेरै भयो, फोटो सेसन भयो, पहाडको मान्छे मात्र होइन जति गोर्खा प्रेमीहरू छ अहिलेसम्म त्यो फोटो र बैठकको कुरा मात्रै सुनिरहेछन्। यसको सफलता छ, यसको सुन्नु चाहिँ कहिले पाउँछ? यसको समय चाहिँ अन्दाजी त्यो समय आयो भने त्यो पनि हामी तपाईँहरूलाई बताउँछौँ। तपाईँले त उत्तर बङ्गाल राज्यको कुरा पनि उठाइराख्नु भएको छ, गोर्खाहरूको माग त त्यो होइन। हेर्नुहोस्,
सबैलाई मिलाएर सबै कसैलाई ठेस नपुगोस्, उत्तर बङ्गालभित्रमा कसैलाई उत्तर बङ्गाल ठेस नपुगोस्। राज्यभित्रमा कसैलाई ठेस नपुग्ने एउटा व्यवस्था। होइन, हेर समय आओस्, म अवश्य नै तपाईँहरूलाई म कुरा राख्छु। भनेपछि धेरै समय लाग्नेछ क्या सर? हेर्नुहोस्, होइन समय त अब आज गाछ एउटा लगायो गरेर सोध्नु न उहाँ सोध्नु गाछ लगायो भने आज नै गाछ लगाए भोलि नै फल पाउँछ त्यस्तो छैन। समयलाई इन्तजार गर्न तर गोर्खाहरूले त पर्खेको धेरै भयो नि सर। सुन्नुहोस्, महिना होइन बहुत साल भयो नि। गए कति 2 साल 2 साल त कोभिडमै हामी सबै झेलिरहेछौँ। 2 साल संसद बनेर त्यही झेलिरहेछौँ। अलिकति पर्खिनुपर्छ। तपाईँले देख्नु भएको त 2 साल हो, तर संसद पठाइसकेको त 3 पल्ट हो, 15 वर्ष हो। यसलाई कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, सबै समयले बताउँछ। आज काश्मीरको समस्याको समाधान भयो कि भएन, बस धीरज राख्नुपर्छ। जुन चिज हामीले सोचेको थिएन त्यो चिज पुरा भयो। प्रधानमन्त्रीले जुन कुरा भनेको थियो त्यो पुरा भयो। समय इन्तजार गर्नुपर्छ। समय अनुसार पहिल्यै फल लाग्दैन। समय आओस्। पश्चिम बङ्गालको परिस्थिति अहिले ठिक छैन। तपाईँले नि मन्त्री हुनुभन्दा अगाडि उत्तर बङ्गाल राज्यको कुरा गर्नुभएको थियो। अहिले पनि तपाईँको स्ट्यान्ड त्यही छ नि, उत्तर बङ्गाल अलग हुनुपर्छ। हेर्नु, समय आयो भने सबै बताइन्छ। त्यो समय कहिले आउँछ? आउँछ, छिटोभन्दा छिटो। माग्ने मान्छे नै कन्फ्युजमा देखिन्छ नि। अनि जनता समयको भरमा राखिरहनु भयो भने आफ्नो केही कुराहरू त बताइदिनु पर्यो। आवाज उठाउनु भएको हो, त्यो चाहिँ समय आउँछ गोर्खाको भाइ। एस्पिरेसन त्यसले फुलफिल गर्दैन होइन। तर तपाईँले चिन्ता नगर्नुहोस्, समय आउँछ। अच्छा ठिक छ, राजु विष्टजीले बताइदिनुहोस् न। तपाईँ एकजना उत्तर बङ्गाल राज्यको माग गर्ने है, अर्को चाहिँ पहिले बङ्गाल तपाईँको अधिराज्य- प्रश्न ठिक गर्नु हजुर, कि मैले कहिल्यै पनि बङ्गालभित्रको पिपिएस व्यवस्था भनेको छैन। तपाईँहरूको सान्तन बसुले भर्खरै जस्तो भनेर गाएको नि त। एक खेप होइन आराम से one by one, सांसदज्यूलाई one by one। सोधिरहेको छु। तपाईँलाई सोधेको छैन। एउटा के छ भने पार्टीको कुराहरू गर्दैछु। सुन्नु न, एउटा के छ भने रिपोर्टर जस्तै भएर बात गर्नुहोस्। यस्तै क्वेसन हुनुपर्छ। निरजजी हामी त रिपोर्टरै छौँ। तपाईँलाई भनेको होइन, यता यता म तपाईँ र तपाईँको टिमलाई भनेको। हेर्नुहोस्, तपाईँलाई सोधेको छैन। होइन, म भन्छु तर I am allowed to say। तपाईँलाई अहिले तपाईँको सक्छ भने व्यक्तिगत मैले विचार निजी तपाईँसँग प्रश्न गरेको छैन। तपाईँको यहाँ तपाईँको टिभी च्यानलमा गएर बोल्नुहोस्। तपाईँको राजनीति तपाईँको टिभी च्यानलमा बोल्नुहोस्। तर यहाँनिर मन्त्रीको छेउमा, एमपीको छेउमा त्यो मर्यादा राख्नुहोस्। मर्यादा राख्नुहोस्। तपाईँले त आफ्नो ओपिनियन बनाइहाल्नुहुन्छ त। राति तपाईँले आफ्नो ओपिनियन बनाए किन अच्छा सुन्नु, मेरो भनाइ उहाँले चाहिँ के जे हो भने भनेको कुराको विपरीतमा तपाईँले मेरो आफ्नो ओपिनियन बनाए। मेरो भनाइ चाहिँ के हो भने हेर्नुहोस्, होइन, एउटा मर्यादा हुन्छ प्रेसको पनि प्रेस भनेको स्वतन्त्र हो। तपाईँले कसरी मलाई सोध्नुभयो बङ्गालभित्रको पिपिएस भनेर? तपाईँको त्यो पर्सनल ओपिनियन, किप इट इन अ पकेट। तपाईँले अन्त तपाईँले यु किप इट इन अ पकेट। अच्छा सुन्नुहोस्, मेरो चाहिँ के भनाइ छ भने तपाईँलाई सोध्छु। तपाईँले सोध्नु पर्दैन। तपाईँ जस्तो पत्रकारलाई म मेरो औकात होइन तपाईँलाई जवाब दिने। जवाब दिने क्षमता नि छैन। हुनुपर्छ नि। तपाईँको त्यो लोभी नजरहरू कहाँ छ हामीलाई थाहा छैन। एकछिन ल निरजजी, हामी पत्रकार सम्मेलन गर्दैछौँ अहिले। तपाईँ राजुजीलाई हामी एउटा प्रश्न गर्दैछौँ। राजुजीलाई एउटा प्रश्न गर्दैछौँ हामी। ठिकै छ, ठिकै छ। किन मिनिस्टरलाई पोक गर्छ? Why are you heckling him? कसरी पोक You know, you are heckling him. One question cannot be repeated by your team several times. एउटा डिसिप्लिनमा बस्नु। चलो म राखिदिन्छु ल। ओके, ओके। उहाँले राम्रो एकदम मिठो जवाब दिनुभयो ज्वानजीले पनि। होइन, पत्रकार भनेको स्वतन्त्र हो। आफ्नो आफ्नो तपाईँले मनको कुरा, जनताको कुरा प्रश्न सोध्न पनि सक्नुहुन्छ, तपाईँको अधिकार हो। अब तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो, हिजो अस्ति मात्रै हामीहरू सबै म स्वयं पनि उपस्थित थिएँ। हामीहरूका सबै विधायकगण र लगायत हामीहरूका सबै एलायन्स पार्टीका साथीहरू, गृहमन्त्रीजीलाई हामीहरूको भेटघाट भयो। अब यसमा पनि तपाईँहरूको प्रश्नै प्रश्न छ। भेटघाट त पहिले पनि भएको, फोटो त पहिले पनि खिचेको भन्ने धेरै कुरा हो। ओभियसली त म बुझ्छु। तर जे होस्, यो पालिको बैठक गृहमन्त्रीजीले स्पष्ट रूपमा यो 2-3वटा कुरा हामीहरूलाई बताउनु भएको छ। एउटा त 12 तारिक हामीहरू इन्भिटेसन पठाउँछु भन्नुभएको छ। ओभियसली 12 भएन, किन भन्दा यो 15 अगस्तले गर्दा 2-4 दिन अफिस बन्द हुनले पनि हुन सक्छ। अर्को सेप्टेम्बरको फर्स्ट विक सेकेन्ड विकतिर नै ट्राइपेटाइड टोक स्टार्ट हुन्छ। तेस्रो यो अफिसियल ट्राइपेटाइड टोक हुन्छ। स्टेट गभर्मेन्टलाई पनि उहाँहरूले इन्भिटेसन पठाउनु हुनेछ, स्टेक होल्डर र साथै केन्द्र सरकार हामीहरू बसेर। हेर्नुहोस्, नबसिकन त केही पनि हुँदैन।
अब तपाईँहरूको प्रश्न म आफै सोधेर उत्तर पनि आफै दिन्छु। तपाईँहरू सोध्नुहुन्छ 370 का लागि बैठक भएन, 35 लाई बैठक भएन, अरू फलाना ढिम्काना हुँदा बैठक भएन। हेर्नुहोस्, यो फेडरल स्ट्रक्चरमा त्यस्ता धेरै कुराहरू हुन्छन्। तर भए पनि आज दार्जिलिङको स्थिति र जम्मू काश्मीरको स्थिति समान होइन। मतलब हामीहरू दुईटैमा एउटै समस्या होइन, अर्कै प्रकारको समस्याहरू हुन्। तर माग एउटै हो ओभियसली। अनि त्यतिखेर अब के थियो भने तपाईँहरूलाई पनि थाहा भएको कुरो, त्यहाँ गभर्नर रुल थियो है। गभर्नर रुल हुँदा जे होस् केन्द्रकै त्यहाँनिर मतलब चल्थ्यो। यता अरू जग्गा पनि बोरोल्यान्डको समस्याको समाधान हुँदा पनि त्यहाँ भारतीय जनता पार्टीकै सरकार थियो। ब्रू रियाङको समस्याको समाधान गर्दा पनि भारतीय जनता पार्टीकै सरकार थियो। तर फेडरल स्ट्रक्चरमा आज अगर यहाँको जनताले, हामीहरू सबैले पत्रकार ज्यादा त सबै हामीहरू गोर्खा छौँ, हामीहरूले गोर्खाल्यान्ड चाहियो भने खुसी खुसी आफै गर्दा भोलि त्यहाँ बङ्गालमा त्यहाँ देशमै आगो लाग्छ। यो कुरालाई पनि हामीहरूले बुझ्नुपर्छ। र जब गृहमन्त्री भारतको आज सबैभन्दा भारत सरकारको मन्त्रालयमा सक्षम पनि ताकतवर पनि गृह मन्त्रालयले अगर हामीहरूलाई केही कुरा भन्नुभएको छ भने जनतामा यतिकै हावा त बोलेको होइन हामीहरूले, किनभने 1 महिना बादमा त त्यो त प्रमाणित हुने कुरा हो। त्यही भएर मलाई मेरो त्यही भनाइ छ। तपाईँहरूको मार्फत पनि जनतालाई यही सम्बोधन गर्न चाहन्छु, हामीहरूले प्रतीक्षा गर्नुपर्छ। हेर्नुहोस्, आज सुन्नु, अरू विकल्प पनि त छैन हामीहरूसँग। ममताले दिन्छ भने भन्नुहोस्, म भोट दिउँला ममता दिदीलाई। तर बङ्गालले त आज सुबुन हामीहरूलाई विनाशकारी स्थिति सुबुन ल्याउने त पश्चिम बङ्गालकै सरकार हो, चाहे ममताको सरकार हो चाहे सिपिएमको सरकार हो। उनीहरूले त दिने होइन, पाउने पनि केन्द्र सरकार हो। दिन्छ भन्ने एउटा अपेक्षा राख्यो भने केन्द्र सरकार हो। त्यही भएर म यति नै भन्न चाहन्छु, अहिलेको समयमा हामीले अलिकति प्रतीक्षा गर्नुपर्छ। पत्रचार पनि 2-4 दिनमा हुन्छ होला। अब सितम्बर आइहाल्यो, अहिले अगस्त 15-17 तारिक भइहाल्यो। अनि वार्ता सुरु हुन दिनु। अब क्रमशः के हुँदै जान्छ, जे बोल्न सकिन्छ प्रेसमा बोल्दै जाउँला। त्रिपक्षीय बैठक चाहिँ के विषयमाथि हुन्छ तपाईँ? हेर्नुहोस्, त्यही त्रिपक्षीय बैठक भनेको स्थायी राजनीतिक समाधानका लागि हो। तपाईँ र मेरो लागि छुट्टै राज्य हो, बुझ्नुभयो? अगर मैले दिनु भने त म यही लेखेर अहिले जान्थे छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर। त्यही बुझ्नु न, बिंगे गोर्खा सी नरेनज्यू सी बिंगे गोर्खा ओब्वियसली मैं यही कहूँगा गोर्खाल्यान्ड ची। तर दिने हो त म यहीँतिर गइहाल्थेँ नि, 10 चोटि दिन्थे नि। तर तपाईँलाई पनि थाहा छ भारतीय जनता पार्टी सबै पार्लियामेन्टमा बिल आउनुपर्छ, त्यसको प्रोसेस छ, सबैलाई थाहा छ। तर तपाईँहरूको भनाइ चाहिँ के हो भने तपाईँहरूले सोध्न खोजेको मलाई लाग्छ बिंगे गोर्खा ट्राइपेटाइड टोक हुँदा स्थायी राजनीतिको समाधान हुँदा म गोर्खाल्यान्डकै कुरा गर्छु। किनभने हेर्नुहोस्, म हो भारतीय जनता पार्टीको सांसद हो, तर त्योभन्दा पहिले यस क्षेत्रको जनताको सांसद हो। म मेरो आफ्नो जनताको प्रति जुन ड्युटी छ, उत्तरदायित्व छ, वो त म निभाउँछु है। जनताको चाहना गोर्खाल्यान्ड हो। अब 5 जना एकैचोटि सुन्नु कसको एउटा कुरा बताइदिनु, ठिक छ है, सबै यो कुरा मान्यौँ कि 12 तारिक सम्भवतः हुनसक्छ, ट्राइपेटेड टक हुनसक्छ है। त्यसको निम्ति अब यो त त्रिपक्षीय वार्ता हो। एउटा माने केन्द्र सरकार हुन्छ, अर्को राज्य सरकार हुन्छ। सुन्नुहोस्, एकापट्टि केन्द्र सरकार हुन्छ, केन्द्र सरकारले यो डाकेको बैठक हो, अर्कोतिर राज्य सरकारको प्रतिनिधि हुन्छ, अनि अर्को गोर्खाल्यान्ड जो छ पिपिएसको स्टेक होल्डरहरू हुन्छ। त आजको तारिकमा पहाडमा स्टेक होल्डर चाहिँ को, पहाडको स्टेक होल्डर चाहिँ को? त्यसको उत्तर म दिन सक्छु, तर लेट होम मिनिस्टर डिसाइड, उहाँले डिसाइड गर्नुहुन्छ को स्टेक होल्डर हो कसलाई। हेर्नुहोस्, अफिसियल पनि हुन्छ, पोलिटिकल लेभलको डायलग पनि हुन्छ है। अब हुन त स्टार्ट त हुन दिनु। अब धेरै सबै कुरा अहिले यहाँ खुलस्त भन्नु हुँदैन। सर यसलाई अलिक सर्ट गरौँ कि होइन, बस यहाँनिर 2-3 जना संयुक्त परिवारहरू पनि आउनु भएको छ, उहाँहरूले बस लास्ट एउटा एकजना प्रेसमा सोधिहाल्नु नि। लास्ट छोटो एउटा पिपिएस चाहिँ अब पिपिएस तपाईँले भनिहाल्नु भयो मेरो लागि एज अ गोर्खा हो भने त गोर्खाल्यान्ड भन्नुभयो। तर अब तपाईँले काइन्डली एज अ भाजपा र एज अ एमपी अलिकति भनिदिनुहोस्, पिपिएस चाहिँ बङ्गाल विभाजन गरेर हुन्छ कि बङ्गालभित्रै हुन्छ? नरेन्द्र, हेर्नुहोस्, हामीहरू के सोच्छौँ, मेरो चाहिँ राम्रो होस् तर अर्काको चाहिँ थर्ड क्लास होस् भनेर सोच राख्नु हुँदैन। मेरो पनि उन्नति होस्
अर्कोको पनि उन्नति होस् न, त्यसमा हामीलाई के दिक्कत छ? त्यसमा त केही समस्या छैन नि हामीलाई। त्यतातिर नजाउँ, म त्यही भन्दैछु। हेर्नुहोस्, ट्राइपेटाइड टोकमा डिसाइड हुने कुरा यहाँ प्रेसमा बसेर हामीलाई कसरी भन्नु? ओके, त्यसो भने नि भएर यही आजैदेखि विभाजन सुरु हुन्छ। लगाइसकेको छ। तपाईँले त भन्नुभयो त, स्पष्ट भन्नुभयो त यो बङ्गाल भित्रकै व्यवस्था हो भनेर। तपाईँले त अघि तोकिसक्नु भएको छ। अब त प्रश्न पुछ्ने कारणै रहेन तपाईँले प्रश्न गरेर। त्यसो भने नि सुन्नुहोस् न, एक लास्ट त्यसो भने यो समाधान चाहिँ पिटिएस चाहिँ तराई डुवर्सको हुन्छ कि यो 1.5 करोड गोर्खाको हुन्छ? हेर्नुहोस् नरेशज्यू, दार्जिलिङ तराई डुवर्सको स्थायी राजनीतिक समाधान भारतीय जनता पार्टीले गर्छु भनेर लेखेको छ। अनि त्योभन्दा अलिकति माथि हेर्नु भने गोर्खा शब्द लेखेको छ। गोर्खा मतलब समुदाय जातिसँग जोडिएको समाधानका लागि हामीहरूको यो दुईटा मुद्दा हो भनिसकेको छ। कसलाई लानुहुन्छ बैठकमा? कसलाई लानु? अघि भनेको मैले होम मिनिस्टर डिसाइड कता गयो मन्त्री?